नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभाको निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन 5 दलीय गठबन्धनको आह्वान, सातै प्रदेशमा संयन्त्र बनाउने निर्णय। नारायणहीभित्रको विवादित रेस्टुरेन्टबारे छानबिन गर्न पर्यटन मन्त्रालयद्वारा समिति गठन, 3 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। राजनीतिक इगो र आवेगमा संसदलाई बन्धक बनाउनु नहुने कांग्रेस महामन्त्री शर्माको भनाई, दलहरूबीच सहमतिको बिन्दु खोज्नुपर्नेमा नेता पौडेलको जोड। मूल्यवृद्धिको विरोधमा कजाकिस्तानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै, प्रदर्शन नियन्त्रण गर्न सेना परिचालन। र शहीद स्मारक ए डिभिजन लिगमा भोलिबाट 8औं चरणका खेल हुँदै, सम्मानजनक स्थानका लागि प्रतिस्पर्धा गर्ने प्रशिक्षकहरूको भनाई। अब पुरा समाचार। राष्ट्रिय सभा निर्वाचनको लागि चुनावी समीकरण बनाएको सत्ता गठबन्धनले त्यसको तयारीमा जोड दिएको छ। आगामी निर्वाचनमा गठबन्धनको प्रतिस्पर्धा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग हुने देखिएका बेला गठबन्धनले निर्वाचनको तयारीमा जोड दिएको हो। तत्कालीन अवस्थामा झण्डै 2/3 बहुमतसहित सत्ताको बागडोर सम्हाल्ने अवसर पाएको नेकपा विभाजित भएर बनेको नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सत्ता गठबन्धनमा सहभागी बनेको छ। संघीय संसदमा ठूलो दलको रूपमा रहेको नेकपा एमाले केन्द्रदेखि प्रदेश सरकारसम्म प्रतिपक्षी भूमिकामा सीमित छ। सत्ता गठबन्धन आगामी चुनावसम्मै हुने नेताहरूले बताइरहेका बेला त्यसको असर एमालेलाई पर्ने देखिएको छ। आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन बीच चुनावी समीकरण बन्दा एमाले कमजोर बनेको छ। चुनावी गठबन्धनमा बलियो देखिएको सत्ता गठबन्धनले प्रतिपक्षी एमालेलाई एक्ल्याउने रणनीति लिएको छ। सोही अनुसार गठबन्धनको उच्चस्तरीय समन्वय समितिको बिहिबार बसेको बैठकले सातै प्रदेशमा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकाहरूलाई निर्वाचित गराउन आह्वान गर्दै निर्वाचनका लागि सातै प्रदेशमा 5 दलीय संयन्त्र बनाउने निर्णय समेत गरेको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सिटमा नै एमालेले उम्मेद्वारी दर्ता गराएको भए पनि एमालेलाई आफ्ना 8 सिट जित्न पनि मुस्किल देखिएको छ। आगामी फागुन 20 गतेबाट राष्ट्रिय सभामा 4 वर्षे कार्यकाल पूरा गर्न लागेकामा एमालेका 8, माओवादीका 4, नेकपा एकीकृत समाजवादीका 4, कांग्रेसका 3 र मनोनित 1 जना छन्। त्यसअघि नै 1 मनोनित बाहेक 19 सिटका लागि निर्वाचन आयोगले निर्वाचन गर्न लागेको हो। राष्ट्रिय सभाको 19 सिटका लागि 9वटा राजनीतिक दलबाट 43 जनाले उम्मेदवारी दिएका छन्। गठबन्धनमा भएको सहमति अनुसार 19 सिट मध्ये कांग्रेसले 6, माओवादीले 5, एकीकृत समाजवादीले 5, जसपाले 2 र जनमोर्चाले 1 सिटमा उम्मेदवारी दर्ता गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने 19वटै सिटमा उम्मेदवारी दर्ता गराएको छ। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेशतर्फ प्रदेश सांसद, स्थानीय निकायका प्रमुख उपप्रमुखले मतदान गर्न पाउनेछन्। प्रदेश सांसदको प्रत्येकको मतभार 48 र पालिका प्रमुख वा उपप्रमुख प्रत्येकको मतभार 18 हुने व्यवस्था छ। निर्वाचनमा 2025 मतदाता रहेकोमा प्रदेश 1 बाहेक अन्य प्रदेशमा गठबन्धनको अग्रता रहेको छ। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले केन्द्रीय सुरक्षा समितिका पदाधिकारीहरूसँग छलफल गर्नु भएको छ। मन्त्री खाँडले समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षाका चुनौतीका विषयमा छलफल गर्नु भएको हो। बैठकपछि गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल भएको बताउनुभयो। माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो र यस बैठकमा चाहिँ समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो। यसका साथै सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सुरक्षा व्यवस्था तथा केही द्विपक्षीय सुरक्षाका विषयमा समेत छलफल भयो। सहसचिव कोइरालाले बैठकमा सुरक्षाको विस्तृतीकरणको विषयमा पनि छलफल भएको बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नारायणहिटी दरबार संग्रहालयभित्रको विवादित रेस्टुरेन्टबारे छानबिन गर्न समिति गठन गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा मन्त्रालयद्वारा सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने हालसम्मका निर्णय प्रक्रियाका बारेमा छानबिन गर्न समिति गठन गरिएको हो। उक्त समितिमा कर्मचारी प्रशासन शाखाका उपसचिव टेक नारायण पौडेल, आर्थिक व्यवस्थापन महाशाखाका लेखा नियन्त्रक सूर्यमणि गौतम, सदस्यमा कानून शाखाका उपसचिव पुरुषोत्तम खतिवडा तथा समितिको सदस्य सचिवमा शाखा अधिकृत टंक बहादुर नेगी रहनु भएको छ। दरबार संग्रहालयभित्र निर्माण गर्न लागिएको रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिइएको छ। समितिले संग्रहालयको 10 रोपनी जमिनमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न बतास कम्पनीसँग सम्झौता गरेको थियो। पुरातात्विक क्षेत्र मानिएको नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट बन्न लागेको गरेको समाचार आएपछि चौतर्फी आलोचना भएको थियो। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरेको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको अध्ययन प्रतिवेदन बिहिबार ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको हो। ललिता निवासको सरकारी जग्गालाई किर्ते गरी बेचबिखन संलग्न रहेको आरोपमा ब्युरोले 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता गंगा प्रसाद पौडेलले प्रतिवेदन कार्यालयमा आइपुगेको बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो। भर्खरै यहाँ मिसिल अब प्रहरीले चाहिँ बुझाउँदैछ भनौँ न, सरस्वती बुझाउनलाई सरस्वती भयो। अझै पनि त्यहाँ चाहिँ अब दर्ता गरेर अब अध्ययनको लागि चाहिँ हामीले मान्छेहरू रिपोर्ट गर्छौँ, तोक्छौँ, सरकारी वकिल तोक्छौँ, अनि त्यसपछि सरकारी वकिलहरूले अध्ययन गर्नुहुन्छ। उहाँले प्रहरीले जतिजनालाई प्रतिवादी बनाएको भए पनि सरकारी वकिल कार्यालयले अध्ययन गरिसकेपछि प्रतिवादी घटबढ हुन सक्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक इगो र आवेगमा संसदलाई बन्धक बनाउनु नहुने बताउनु भएको छ। इलाममा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री शर्माले नेकपा एमालेले आफ्नो पार्टीले निष्कासन गरेको सांसदलाई बैठकमा राख्न नहुने भन्दै निरन्तर रूपमा सदन अवरोध गर्नु जायज नभएको बताउनुभयो। महामन्त्री शर्माले एमालेले सभामुखले गरेको निर्णयमा असहमति राख्न पाइने भए पनि त्यसलाई मान्नुपर्ने बताउनुभयो। र त्यस पछाडि दुईटा कम्युनिस्ट पार्टी घाँसेर झन्डै 2/3 ल्याएको दलको प्रधानमन्त्री कमरेड केपी ओलीले पनि 5 वर्ष निरन्तर प्रधानमन्त्री बन्न सक्नुभयो। तर यो देशको समृद्धिको सन्दर्भमा, अग्रगतिको सन्दर्भमा दलहरूले अहिले खोज्नुपर्ने, मिडियाले सोध्नुपर्ने र हामी राजनीतिक नेतृत्वले आफूभित्र खोज्नुपर्ने के हो भने अबको निर्वाचनपछि हामी 5 वर्ष पुरै कार्यकाल कुनै प्रधानमन्त्रीलाई लिएर जान सक्ने गरी कसरी क्षमताको विकास गर्न सक्दछौँ। गठबन्धनको सन्दर्भमा गरिएको प्रश्नमा महामन्त्री शर्माले कांग्रेसले ठिक समयमा ठिक निर्णय लिने भन्दै आगामी निर्वाचनमा पनि यसरी नै हुनेछ भन्ने ठोकुवा गर्न नमिल्ने बताउनुभयो। अहिलेको गठबन्धनले आफ्नो दायित्व पूरा गर्नुपर्ने महामन्त्री शर्माको धारणा छ। महामन्त्री शर्माले एमसीसीको बारेमा भने अध्ययन समितिको रिपोर्ट आएपछि मात्रै के गर्ने भन्ने टुङ्गो लाग्ने प्रतिक्रिया दिनुभयो। समितिले गहिरो अध्ययन गरेर रिपोर्ट ल्याउने र सोही अनुरूप अघि बढ्ने महामन्त्री शर्माको भनाइ छ। सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले संसदको अवरोध हटाउनका लागि राजनीतिक दलहरूका बीचमा सहमतिको बिन्दु खोज्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकपछि सञ्चारकर्मीलाई
संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका नेता तथा उच्चस्तरीय राजनीतिक समन्वय समितिका संयोजक पौडेलले संसदको अवरोध हटाउनका लागि सहमतिको बिन्दुको खोजी गर्नुपर्ने बताउनु भएको हो। उहाँले समितिको बैठकमा आफूले संसद र अदालतको अवरोध हटाउनका लागि सहमति र सम्झौताको बिन्दु खोज्नुपर्ने कुरा राखेको पनि जानकारी दिनुभयो। उहाँले सबै गतिरोधलाई हटाएर मुलुकलाई पनि गति दिनुपर्ने बताउनुभयो। नेपाललाई असफल राष्ट्र बनाउन पाइँदैन भन्ने मेरो भनाइ हो। सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसिसीका अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो। उहाँले अलिअलि आफ्नो दुखेसो गुनेसोहरू गर्नुभएको छ, तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ। संयोजक पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले गतिरोध अन्त्य गरी समाधान निकाल्नका निम्ति अग्रसरता देखाउनु पर्नेमा जोड दिएको पनि बताउनुभयो। आफूले सुझावहरू समेत पेश गरेको भन्दै उहाँले सो सुझावको विषयमा पनि छलफल गरिने उल्लेख गर्नुभयो। सरकारले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई पुस 23 गतेबाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी यान 10 बिलियन करिब 10 अर्ब 39 करोड रुपैयाँ नीतिगत ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री यदुलाल खरेललाई मिति 2078-9-23 बाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा नियुक्त गर्ने, आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब रु 10 अर्ब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने, आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 520 निर्धारण गर्ने, एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने। प्रवक्ता कार्कीले मन्त्री परिषदको बैठकले गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने र राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव कृष्ण बहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय गरेको पनि बताउनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई समयमै सम्पन्न गर्नका लागि सत्तारूढ गठबन्धनका नेताहरूले जोड दिएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको बैठक बसेको हो। बैठकमा सहभागी नेताहरूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काममा ढिलाइ भएको भन्दै छिट्टो भन्दा छिट्टो विमानस्थल निर्माणलाई गति दिनुपर्ने धारणा राख्नु भएको थियो। बैठकपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले विमानस्थल निर्माणका लागि विभिन्न मोडलको सम्बन्धमा गृह कार्य भइरहेको भन्दै यसमा गठबन्धनका नेताहरूको सहमति भएको बताउनुभयो। उहाँले विमानस्थल निर्माणका लागि सरकारकै बजेट अथवा दात्री निकायको बजेटले बनाउने भन्ने सम्बन्धमा गृह कार्य गरिने पनि उल्लेख गर्नुभयो। मन्त्री आलेले बस्ती अधिग्रहण गर्नका लागि 10 अर्ब मुआवजा वितरण गर्नुपर्ने आवश्यकता रहेको भन्दै सोका लागि पनि बजेट व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ, यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ।
बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको सहभागिता थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ मेडिकल कलेजको समस्या समाधानका लागि वार्ता गर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्री पौडेल सहित प्रमुख जिल्ला अधिकारीको टिमले मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको उजुरीपछि कलेजको अनुगमन गर्नुभएको हो। उहाँले मेडिकल कलेजमा पढ्न आएका विद्यार्थीका प्रतिनिधिहरूसँग वार्ता गरेर तत्काल समस्याको समाधान गरी कक्षा सञ्चालन गर्न पनि निर्देशन दिनुभयो। उहाँले शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिएको पाएमा ऐन अनुसार कारबाही गर्ने चेतावनी समेत दिनुभयो। र बढी शुल्क लिएको चाहिँ प्रमाणित भएमा मन्त्रालयको चाहिँ ध्यानाकर्षण रहन्छ र चाहिँ ऐनले गरेको व्यवस्था अनुरूप हामी प्रक्रिया अगाडि बढाउँछौँ। र ऐन विपरीत तपाईँहरू पनि जान मिल्दैन, हामी पनि जान मिल्दैन, यहाँको प्रशासन पनि जान मिल्दैन। चिकित्सा शिक्षा आयोगले चाहिँ त्यस प्रकृतिको नमिल्ने प्रकृतिको ऐन बनाएर तपाईँहरूलाई चाहिँ दबाब विद्यार्थीले दिएका रहेछन् भनेदेखि चिकित्सा शिक्षा आयोगलाई हामी सम्बन्धित निकायमा बोलाएर कुरा गर्छौँ। यहाँका समस्याहरू हल गर्ने कुरा त तपाईँहरूको यहाँको प्रशासनको पनि हो क्या, अन्त नतिर्साउनुहोस्। त्यसै कलेजका प्रधानाचार्य रतीन्द्रनाथ श्रेष्ठले कलेजले चिकित्सा शिक्षा आयोगको ऐन अनुसार होस्टेलको व्यवस्था गरेको र अहिले आयोगले होस्टेल ऐच्छिक भन्न नमिल्ने बताउनुभयो। उहाँले करोडौँको लगानी गरेर होस्टेल निर्माण गरेपछि कलेजको शुल्क सहित महिनाको 60,000 लिनु स्वाभाविक भएको बताउनुभयो। आजको दिनमा तपाईलाई एमबीबीएस प्रोग्रामको लागि 40 लाख रुपैयाँ भनेको 5-5.5 वर्षको पैसा हो। त्यो 5.5 वर्ष भनेको 66 महिनाको 60,000 रुपैयाँ मात्रै पर्छ। कुरा बुझ्नुभयो होइन? त्यहाँ चाहिँ हाम्रा नेताहरूका नातिहरूको चाहिँ युलियन्समा 2 क्लासको बच्चाको महिनाको 50,000 रुपैयाँ चाहिँ फिस तिर्छ। प्रधानाचार्य श्रेष्ठले 60,000 महिनाको एमबीबीएसको शुल्क तिर्न कन्जुस्याइ गरे यो स्थितिमा संस्था सञ्चालन गर्न नसकिने बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 540 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7,209 जनाको पीसीआर परीक्षण गर्दा 478 जना र 4,890 एन्टिजेन परीक्षण गर्दा 62 जना गरी 540 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पौष 18 गते 216 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसै त हरेक दिन संक्रमितको संख्या बढिरहेको छ। पौष 19 मा 326, पौष 20 मा 396 र पौष 21 गते 435 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 271 छ भने 1 जनाको मृत्यु भएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,26,925 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,602 पुगेको छ भने 8,13,447 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित संख्या 5,431 रहेको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 310 जना रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 221, ललितपुरमा 59 र भक्तपुरमा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। छिमेकी राष्ट्र भारतमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित भेटिएसँगै पूर्वी नाका काँकडभिट्टामा उच्च सतर्कता बढाइएको छ। पूर्वी काँकडभिट्टा हुँदै हजारौं मानिस दैनिक आवत जावत गर्ने गर्दछन्। ओमिक्रोनको खतरा नेपालमा बढेसँगै अहिले नाकामा सुरक्षा व्यवस्थामा कडाई गरिएको हो। नाकामा अहिले आवत जावत गर्ने नेपालीहरूलाई नाकामै एन्टिजेन परीक्षण गर्ने र खोप लगाउने व्यवस्था गरिएको छ। भारतबाट खुल्ला रूपमा आवत जावत हुने कारण जिल्लामा नयाँ भेरिएन्टको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन सक्रिय रूपमा काम अघि बढाइएको जनाइएको छ। यही पुलमै पनि खोप लगाउने व्यवस्था पनि गरेको छ। त्यो चाहिँ विभिन्न मुलुकबाट आउने नेपाली नागरिकहरूका लागि गरिएको व्यवस्था हो। तर विभिन्न मुलुकहरूबाट आउने सम्बन्धित देशकै नागरिकहरूलाई विदेशी नागरिकहरूका हकमा त्यो सुविधा छैन। त्यो उहाँहरूले स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गरेर आउनुपर्ने हुन्छ। यदि त्यो डकुमेन्ट उहाँहरूसँग छैन भने उहाँहरू फर्किनुपर्छ।
भारतबाट आउने यात्रुको स्वास्थ्य सुरक्षामा थप कडाई गरिएको छ। नेपाल प्रवेश गर्ने मानिसहरूलाई खोप कार्ड वा 72 घण्टाभित्रको PCR रिपोर्ट अनिवार्य गरिएको छ। दुवै कागजात नभएका तर नेपाली परिचय पत्र भएकाहरूलाई नाकामै रहेको हेल्थ डेस्कमा एन्टिजेन परीक्षण र खोपको व्यवस्था गरिएको छ। परिचय पत्र नभएका र सुरक्षा मापदण्ड नअपनाएका मानिसलाई नाकाबाटै फर्काइने गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले पछिल्लो समय वित्तीय प्रणालीमा देखिएको तरलता अभावले उद्योगीहरूले कामै गर्न नसक्ने अवस्था सृजना भएको बताउनु भएको छ। उपाध्यक्ष श्रेष्ठले तरलता अभावका कारण उद्योगी व्यवसायीलाई बजारबाट पैसा उठाएर सामान पठाउनलाई उत्पादन लागत उच्च रूपमा बढेको बताउनुभयो। श्रेष्ठले लागत खर्च बढ्दा बजारमा मूल्य वृद्धि समेत बढ्ने गरेको बताउनुभयो। उहाँले अहिले बैंकहरूले विगतमा उद्योगीहरूलाई दिइरहेको कर्जा बराबरको पैसा दिन समेत नसक्ने अवस्था रहेको बताउनुभयो। पुँजीको रिक्वायरमेन्ट बढ्या छ। बैंकमा तरलता छैन भन्ने पैसा लिन गयो भने हामीलाई लिमिट दिइरहेको पनि लिमिट बराबरको चाहिँ नि पैसा दिनलाई पनि एकछिन पख्नुस् भन्ने भयो। त्यस्तै उपाध्यक्ष श्रेष्ठले बजारमा तरलता चरम अभाव रहेको अवस्थामा राष्ट्र बैंकले व्यवसायीलाई समस्या पर्ने गरी सामान आयातमा कडाई गरी 100% बैंकमा मार्जिन राख्नुपर्ने व्यवस्था गर्नु गलत भएको बताउनुभयो। उद्योगको लागि कच्चा पदार्थ मगायो, त्यो पैसा दिन ढिला भयो, या आयातकर्ताले पनि सामान बिक्रीको लागि मगाएपछि अब त्यो पैसा अर्को मगाउनको लागि तिमीलाई 100% पैसा राख्नुपर्छ भनिदियो भनेपछि त अब त्यो 100% राख्नको लागि त पैसा कहाँबाट आउँछ? पैसै छैन भनेपछि। श्रेष्ठले सरकारले भएको बजेट समयमा खर्च गर्न सके मात्रै लक्ष्य अनुसारको आर्थिक वृद्धि दर पुग्न सक्ने बताउनुभयो। अहिलेकै स्थितिमा भने लक्ष्य हासिल गर्न नसकिने बताउनुभयो। इजरायली सरकारले महावीर पुनले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई उच्च प्रविधिको ल्याब सहयोग गरेको छ। बिहिबार आविष्कार केन्द्रमा पुगेर नेपालका लागि इजरायली राजदूत हनान गोडेरले आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई ल्याब हस्तान्तरण गर्नुभयो। ल्याबमा बसेर विश्वका विभिन्न देशका विज्ञ तथा वैज्ञानिकहरूसँग पछिल्लो समय विज्ञान र प्रविधिको क्षेत्रमा भएको प्रगतिको सम्बन्धमा छलफल गर्न सकिने बताइएको छ। हाइटेक क्लासरुमको नाम दिइएको ल्याबमा बसेर एकअर्काको ज्ञान तथा सिप आदान प्रदान गर्न सकिने आविष्कार केन्द्रका प्रमुख महावीर पुनले बताउनुभयो। संसारमा एकदमै छिटोभन्दा छिटो चाहिँ विकास भइरहेको छ। त्यो नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा अब हामीले जनसाधारणलाई चाहिँ त्यसको जानकारी दिनु पर्यो, त्यसको उपयोगिताको बारेमा जनसाधारणलाई चाहिँ सिकाउनु पर्यो। अब यो कुराहरूको लागि चाहिँ एउटा यस्तो किसिमको ठाउँ, एउटा कोठा भनौँ न चाहिने भन्ने कुराको चाहिँ महसुस गरेको हुनाले हामीले यो हाइटेक क्लासरुम भनेर खोलेको हो। यसमा अलिकति यो पढाउने कुराहरू भन्दाखेरि पनि एक आपसमा चाहिँ आइडियाहरू सेयर गर्ने। हस्तान्तरण कार्यक्रममा नेपालका लागि इजरायली राजदूत गोडेरले मानिसहरूको जीवन पद्धतिलाई परिवर्तन गर्न विज्ञान र प्रविधिमा भएका परिवर्तनहरूको अध्ययन आवश्यक रहेको बताउनुभयो। Interaction between two people that are sitting and talking and giving the ideas, and we manage to learn from one another. You will not see two goats teaching one another, you will not see two elephants teaching one another, but you can see two humans sitting and addressing and talking and teaching one another. And not only teaching one another, you can sit together and solve a problem. And this is what you have created here in this lovely center. And this is the magic that you have started here. सो ल्याबमा 20 जनाको क्षमता रहेको आविष्कार केन्द्रले जनाएको छ। हाल 30 लाख रुपैयाँ बराबरको प्रविधि राखिएको र लागत अझै बढ्ने बताइएको छ। लामो समयसम्म सडक कालोपत्री नभएको भन्दै झापाको शनिश्चरे
खुदुनावारीका स्थानीय आन्दोलित भएका छन्। पटक पटक म्याद थप भए पनि सडक कालोपत्री नभएको भन्दै त्यस क्षेत्रका स्थानीय आन्दोलित बनेका हुन्। निर्माण व्यवसायीले समयमा काम सम्पन्न नगर्दा बजार क्षेत्रमा धुवाँ धुलोले स्थानीयको स्वास्थ्यमा असर गरिरहेको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। शनिश्चरी बजारदेखि नारायण चौक गढी मदनपुर खुदुनावारी उत्तर सुखानीसम्म झण्डै 9 किलोमिटर सडक निर्माणको काम 2075 असार 27 गते दि कञ्चनजङ्घा शेर्पा कञ्चनजङ्घा जेभीले जिम्मा लिएको थियो। तर समयमै सडक नबन्दा स्थानीयले धेरै शास्ति खेप्नु परेको उनीहरूको गुनासो छ। यो 1.5 किलोमिटरमा चाहिँ ल्याएर किन त्यहाँदेखि रोकियो त? अनि अहिलेसम्म किन हामीलाई यस्तो हुँदैन? 2 वर्ष भइसक्यो यसरी रोकिएको। यहाँबाट हामी स्थानीय सरकार हुँदै हामी सिडिओ कार्यालयसम्म जाँदाखेरि पनि हामीलाई यहाँ वास्ता भएन केही। अब हामीलाई आश्वासनहरू मात्रै देखाएर पठाइयो। बाटो यो पिच बाटो नहुँदा र यो बाटो बन्द नहुँदाखेरि यहाँ यति धुलो र धुवाँ छ नि मान्छेलाई सास फेर्न गाह्रो भएको छ। मान्छे बाँच्ने स्थितिमा छैनन् अहिले। यहाँ सासै फेर्न गाह्रो भएको छ। कति खाने धुलो धुवाँ। 2077 साल असार मसान्तसम्ममा सडक निर्माण सम्पन्न गरिसक्ने सम्झौता भए पनि हालसम्म 4.5 किलोमिटर मात्र सडक कालोपत्र भएका छन्। पुनः म्याद थप गरी आगामी चैत्र मसान्तसम्म निर्माण सम्पन्न गर्न सम्झौता गरिएको छ। निर्माण व्यवसायीले समयमै काम सम्पन्न नगरेको र पटक पटक विभिन्न निकायसम्म पुग्दा समेत सडक कालोपत्री नभएकाले दबाव स्वरूप बाटो अवरोध गरेको उनीहरूको भनाइ छ। तर यता पूर्वाधार विकास कार्यालयले पुनः सम्झौता भएकाले तोकिएकै समयमा निर्माण सम्पन्न हुने दाबी गरेको छ। सिडिओ साहबसँग पनि समन्वय गर्दै हामी अगाडि बढेको छ। चाँडोभन्दा चाँडो यो काम सुरु हुनेछ र थपिएको म्याद चैत मसान्तभित्र यो प्रोजेक्ट जसरी पनि हामी सम्पन्न गर्नेछौँ। 9 करोड 10 लाख 62 हजारसम्म ठेक्का लागेको सो सडक समयमा कालोपत्री नगरेको भन्दै अर्जुनधारा नगरका स्थानीयवासीले पटक पटक सो सडक अवरुद्ध पार्ने गरेका छन्। नेपाल सरकारले बढाएको पारिश्रमिक पाउनुपर्ने माग राख्दै जिल्लाका बाल विकास सहयोगीले स्थानीय तहको ध्यानाकर्षण गराएका छन्। सिद्धिचरण नगरपालिकाभित्रका विद्यालयमा कार्यरत बाल विकास सहयोगीले आज ध्यानाकर्षण पत्र सहित नगरपालिकाको ध्यानाकर्षण गराएका हुन्। नेपाल सरकारले बढाएको पारिश्रमिक पाउनुपर्ने माग राख्दै ओखलढुङ्गाका बाल विकास सहयोगीले स्थानीय तहको ध्यानाकर्षण गराएका छन्। सरकारले घोषणा गरेको पारिश्रमिक अन्य पालिकाले दिएको तर सिद्धिचरण नगरपालिकाले नदिएको उनीहरूको गुनासो छ। जिल्ला अन्तर्गत पर्ने बाल विकासहरू बाल शिक्षिकाहरूलाई चाहिँ 15,000 दिएको छ र हाम्रो यो नगरपालिकाले चाहिँ अहिलेसम्म हामीलाई 8,000 को दिएको थियो। त्यसमा अहिले 2,000 थप पनि लगाइएको छ भन्ने सुनाइमा आएको छ र त्यो 2,000 मात्रै नभएर हामीलाई चाहिँ अरू सोसरा 15,000 हाम्रो एउटा माग पुर्याइदिनु भन्ने हाम्रो एउटा माग हो। तत्कालीन ओली सरकारका अर्थमन्त्री विष्णु पौडेलले बजेट वक्तव्य मार्फत 8,000 दिने र बाँकी 7,000 स्थानीय पालिकाले दिने गरी बजेटमा उल्लेख गरिएको थियो। तर नगरपालिकाले भने पटक पटक माग गर्दा पनि केन्द्रको 8,000 र स्थानीय तहको 2,000 गरी जम्मा 10,000 मात्रै दिने गरेको उनीहरूको भनाइ छ। गत साउनबाट सङ्घले 8,000 दिएर नगरपालिका हामीलाई रु 2,000 थपो 10,000 पायौँ र हामीले भनेको चाहिँ राज्यले तोकेको अर्थमन्त्रीज्यूले घोषणा गर्नुभएको स्थानीय सरकारले दिनुपर्ने 7,000 र सङ्घबाट आउने 8,000 रु 15,000 को हाम्रो माग हो। र महँगी भत्ता त्यही स्कुलमा काम गर्ने अस्थायी शिक्षकहरूले पाउँदा त्यही स्कुलमा काम गर्ने सरकारले किन पाउँदैन र महँगी भत्ता पनि हामीलाई चाहियो भन्ने माग छ। यता नगरपालिकाले भने बाल विकास सहयोगीको माग जायज भए पनि केन्द्र सरकारले बजेट वक्तव्यमा घोषणा गरेर सोही अनुसार रकम नपठाउँदा र नगरपालिकाले आफूले चाहेर बजेट खर्च गर्ने अख्तियारी नहुँदा बढेको पारिश्रमिक दिने समस्या भएको जनाएको छ। तपाईहरुको माग प्रति हाम्रो एक मुद्दा छ कि हामीलाई स्थानीय तहलाई सङ्घीय सरकारले जुनसुकै बजेटबाट पनि बाल विकास कार्यकर्ताको तलब भत्ता दिने अख्तियार उहाँले दिनु पर्यो पहिलो कुरो हैन। त्यसको आधारमा तपाईलाई मार परेको छ भनेर हामीले हाम्रो कोषबाट सकिने 2,000 चाहिँ हामीले थप गरेका छौँ। सिद्धिचरण नगरपालिका भित्र हाल 63 जना बाल विकास सहयोगी कार्यरत छन्। बाल विकास सहयोगीहरूको मागमा आफ्नो ऐक्यबद्धता भएको भन्दै नगरपालिकाले उनीहरूको माग सम्बोधनका लागि पुनः केन्द्र सरकारको ध्यानाकर्षण गराउने प्रतिबद्धता जनाएको छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट। अब आर्थिक समाचार।
कोरोना भाइरसको त्रास बढ्दै गएपछि हङकङले हवाई उडानमा रोक लगाएपछि नेपालबाट हङकङका लागि उडान गरिरहेको नेपाल एयरलाइन्सले समेत निर्धारित उडान रद्द गरेको छ। ओमिक्रोन भाइरसलाई मध्यनजर गर्दै हङकङले स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड जारी गरेको हो, जस अनुसार काठमाडौँ हङकङ काठमाडौँ सेक्टरका उडान 19 जनवरी 2022 सम्म रद्द भएको नेपाल एयरलाइन्सले जनाएको छ। यो नियम बिहीबारबाटै कार्यान्वयनमा आएको नेपाल एयरलाइन्सले सूचना प्रकाशित गर्दै जानकारी गराएको हो। बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2078ले दिएको कर छुटको सुविधा लिनका लागि पुस मसान्तसम्मको पहिलो कर किस्ता तिर्नुपर्ने भएको छ। करदाताले विचाराधीन मुद्दा फिर्ता र बक्यौता कर दाखिलाको सुविधा लिन ठूला करदाताको कार्यालयले सो अवधिमा कर तिर्न भनेको हो। ठूला करदाता कार्यालयले बिहीबार बैंक तथा वित्तीय संस्थासँग छलफल गर्दै आर्थिक ऐनले दिएको छुट तथा सुविधा को विषयमा जानकारी गराएको हो। कार्यालयले आर्थिक ऐन 2078ले प्रदान गरेका छुट तथा सुविधाहरूको विषयमा एवं पौष मसान्तभित्र प्रथम किस्ता दाखिला गर्नुपर्ने 40% आयकर बापतको रकम दाखिला गर्न करदाताहरूलाई आग्रह गरेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबारबाट 8औं चरणका खेल हुँदैछन्। दिनको पहिलो खेल अपराजित टोली सङ्कटा क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुँदा शहीद स्मारक ए डिभिजन लिगमा 8औं चरणका खेल आरम्भ हुनेछन्। नवप्रवेशी सातदोबाटोसँग प्रतिस्पर्धामा उत्रिँदा सङ्कटाले आफ्नो लयलाई निरन्तरता दिन चाहन्छ। यस्तै मातृशोकमा परेका प्रशिक्षक मेघराज केसीको टोली सातदोबाटो अघिल्ला खेलमा भोगेको नतिजालाई सुधार गर्न चाहन्छ। अङ्क जोड्ने नै लक्ष्यका साथ सातदोबाटो मैदानमा उत्रिनेछ। दिनको दोस्रो खेल विभागीय फुटबल क्लब एपीएफले जाउलाखेल युथ क्लबसँग स्पष्ट अङ्कका लागि खेल्नेछ। सोही रणनीतिमा जाउलाखेल पनि रहनेछ। जारी सिजनको खेलमा शीर्षता कायम गर्दै उपाधि होडलाई कायम राख्न मछिन्द्रले तालिकाको पुछारमा रहेको फ्रेन्डसँग प्रतिस्पर्धा गर्दैछ। पक्कै अब हामी लिग स्टार्ट हुँदाखेरि पनि अब टाइटल डिफेन्ड गर्ने थियो र अहिले सातौं चरणसम्म आइपुग्दा पनि हामी लिगको टप टेबलमा छौँ। त्यो एउटा बेनिफिट छ हामीलाई होइन। र हाम्रो लास्ट 6वटा म्याच छ, त्यो पनि लिगको अन्तिम अवस्थासम्म आइपुग्दा पनि हाम्रो चाहिँ च्याम्पियन हुने नै हो टार्गेट। उता पुरानो क्लब न्युरो टिम एनआरटीले 8औं चरणको खेलमा विभागीय फुटबल क्लब त्रिभुवन आर्मी विरुद्ध खेल्दैछ। मध्यम प्रदर्शन गरेको आर्मी विरुद्ध एनआरटीले अङ्क बाँड्ने लयलाई भङ्ग गर्न चाहन्छ। केही म्याचमा चाहिँ हामीले रिजल्ट राम्रो गर्दा पनि गोलहरू चाहिँ हामीले खाइरहेको छ होइन। त्यसले गर्दा त्यसको लागि चाहिँ हामीले अब प्रिपेयर भएको छ। त्यो चाहिँ पछि हामीले लिड हुँदा पनि हामी गोलहरू खाइरहेको छ। त्यसको लागि चाहिँ हामीले अब त्यो मिस्टेकहरूलाई नदोहोऱ्याउन चाहिँ हामीले त्यो अनुसार चाहिँ हामीले प्लान गरिरहेको छौँ र अब आउने गेममा पनि हामीले 3 पोइन्टको लागि चाहिँ हामी खेल्नेछौँ। यसअघि नै उपाधि होड कठिन भएको बताएको आर्मी पनि एनआरटीसँग अङ्क खोज्ने रणनीतिका साथ मैदानमा उत्रिनेछ। प्रशिक्षक राजु तामाङले शीर्ष 3 भित्र अटाउनका लागि भए पनि जित्नै पर्ने दबाव भएकोले 3 अङ्कका लागि खेल्ने बताए। विनको लागि नै हामी खेल्छौँ। अलिकति हाम्रो प्रिभियस म्याचहरूमा चाहिँ लिड गर्यो तर त्यसलाई चाहिँ जोगाउन सकिरहेको छैनौँ हामीले। त्यतातिर पनि हामी चाहिँ मोरओभर फोकस गर्छौँ र एनआरटीको म्याच हामीले अहिले हेर्ने हो भने चाहिँ उनीहरूको चाहिँ स्कोर लाइन चाहिँ राम्रो देखिरहेको छ। फ्रन्ट लाइन राम्रो भएको हिसाबले चाहिँ स्कोरिङमा चाहिँ एकदम राम्रो छ उनीहरूको चाहिँ। त्यो भएर चाहिँ हामीले चाहिँ बेसिकल्ली उनीहरूलाई रोक्ने र पाएको अपर्च्युनिटीलाई चाहिँ युटिलाइज गर्ने चाहिँ। लिग अन्तर्गत दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङ्दे फुटबल क्लबले शनिबार च्यासल युथ क्लबलाई घरेलु मैदान पोखरा रङ्गशालामा आतिथ्यता गर्दैछ। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। राष्ट्रिय सभा निर्वाचनका लागि चुनावी समीकरण बनाएको सत्ता गठबन्धनले त्यसको तयारीमा जोड दिएको छ। आगामी निर्वाचनमा गठबन्धनको प्रतिस्पर्धा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग हुने देखिएका बेला गठबन्धनले निर्वाचनको तयारीमा जोड दिएको हो। आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबीच चुनावी समीकरण बन्दा एमाले कमजोर बनेको छ। गृहमन्त्री बालकृष्ण खाँडले केन्द्रीय सुरक्षा समितिका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। मन्त्री खाँडले समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षाका चुनौतीका विषयमा छलफल गर्नुभएको हो। बैठकपछि गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल भएको बताउनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई समयमै सम्पन्न गर्नका लागि सत्तारूढ गठबन्धनका नेताहरूले जोड दिएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको बैठक बसेको हो। बैठकमा सहभागी नेताहरूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काममा ढिलाइ भएको भन्दै छिट्टोभन्दा छिट्टो निर्माणलाई गति दिनुपर्ने धारणा राखेका थिए। कजाकिस्तानमा सरकार विरोधी प्रदर्शन बढ्दै गएपछि रुसी सेना परिचालन गरिएको छ। कजाकिस्तानका राष्ट्रपति कासिम जोमार्ट तोकाएभको आग्रहमा रुसी सैनिक परिचालन गरिएको बीबीसीले जनाएको छ। राष्ट्रपति तोकाएभले देशको अवस्था बिग्रदै गएपछि सामूहिक सुरक्षा सन्धि CSTOसँग सहयोग मागेका थिए। प्रधानमन्त्री कप क्रिकेट T20 फर्म्याटमा हुने भएको छ। यसअघि 50 ओभर फर्म्याटमा सञ्चालन हुँदै आएको प्रधानमन्त्री कप नेपाली क्रिकेट टिमको T20 ग्लोबल क्वालिफायरलाई मध्यनजर राखेर T20 फर्म्याटमा खेलाउन लागि हो। राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगिताको आज खेल तालिका सार्वजनिक गरिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।